माननीय सभामुख महोदय समयका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु माननीय सभामुख महोदय आजको विशेष समयमा म तिनवटा विषयमा ध्यानाकर्षण गराउने अनुमति चाहन्छु सर्वप्रथम देशैभरि अहिले लम्पी स्किन डिजिज फैलिएको स्थिति छ पशु पन्छीमा पशुमा यसका विषयमा केही सरकारी तथ्याङ्कहरू केही सरकारी डाटाहरू बाहिर आएको अवस्था त मैले अध्ययन गर्ने अवसर प्राप्त गरेँ तर सरकार यस विषयमा कर्णाली प्रदेशमा यसबाट के कति क्षति भएको छ यो कतिको यसले दुर्गामी प्रभाव पार्छ र किसानलाई यसले कुन हिसाबले व्यथित बनाएको छ भन्ने कुरोको जानकारी अहिलेसम्म सरकारले यो सदनमा जानकारी गराएको स्थिति छैन विभिन्न समाचारहरूमा विभिन्न रिपोर्टहरूमा हेर्दाखेरि एकात्तर जिल्लामा फैलिएको यो लम्पी स्किन डिजिजबाट अहिलेसम्म हामीले यसलाई नियन्त्रण गर्न सक्ने स्थिति रहने होइन भने नेपालको कुल बजेटको सात पोइन्ट दुई प्रतिशत नोक्सान हुने स्थिति छ यस्तो विषयमा सरकार उदासीन रहेको अवस्था रहने हो भने यहाँको किसानहरूले कसको आशा गर्ने यहाँको किसानहरू कुन शक्तिमाथि आश्रित भएर आफ्नो जीविका उपार्जन गर्ने एउटा भैँसी पालेर सम्पूर्ण त्यसैलाई नै आफ्नो सम्पत्ति ठानेर पुँजी ठानेर बसेको एउटा किसानलाई यो वज्रपात हुन्छ भने यसबाट बचाउने कले हो अहिलेसम्म मैले प्राप्त गरेको रिपोर्ट अनुसार एक लाख सैँतिस हजार छ सय चौरानब्बे पशुको उपचार भएको भनिएको छ बाह्र हजार चार सय त्रिचालिस पशुलाई खोप लगाइएको छ मात्रै आठ हजार सात सय तिरानब्बेवटा पशु मरेको स्थिति छ यो अवस्थामा सरकारले म यसमा धेरै जान चाहन्न यो अत्यन्त संवेदनशील विषय हो यो संवेद संवेदनशील विषयमा सरकार पनि संवेदनशील हुनु पर्यो र सरकारले यथार्थ रिपोर्ट के अवस्था हो दसवटा जिल्लाको के अवस्था हो त्यसको यथार्थ रिपोर्ट यस सदनमा प्रस्तुत गरोस् म मा माननीय सभामुख मार्फत म मा यो माग गर्न चाहन्छु अर्को विषय हामी सुशासनका कुरा गर्छौँ सुशासन दिने कुराहरू गरेर हामी थाक्दैनौँ तर हामी सुशासन कसरी कुन माध्यमबाट गरिरहेका छौँ भन्ने कुराको हेक्का हामीलाई छैन के सरकारलाई थाहा छ एक हजार उनानब्बे दरबन्दी कर्मचारी दरबन्दी अहिलेसम्म खाली छ यसको विषयमा सरकारले के गर्यो न विज्ञापन खोलिएको स्थिति छ प्रमुख सचिवको स्थान रिक्त छ आन्तरिक आर्थिक मामिला तथा योजना मन्त्रालयको सचिव खाली छ र त्यहाँ ते, त्यस्तै किसिमले दुईवटा राजस्वका उपसचिव पनि खाली छन् अहिलेसम्म त्यसको पूर्ति गर्न नसक्नु को यो लापरवाहीको जिम्मा कसले लिने एक हजार उनानब्बे कर्मचारीको स्थान रिक्त रहेको अवस्थामा कसरी हामी सेवा प्रदान गर्न सक्छौँ कसरी हामी सुशासन प्रदान प्रदान गर्न सक्छौँ के भाषणमा मात्रै हामीले सुशासन दिन्छौँ भनेर हामी सुशासन भएको ठान्दछौँ त्यस कारणले गर्दा कर्मचारीको पदपूर्ति अविलम्ब गर्ने व्यवस्था गरियोस् र जनतालाई सेवाग्राहीलाई सेवा दिने अवसर दियोस् मैले सुनेको छु ओए ओएनएम गरिँदैछ भन्ने मैले सुनेको छु ठिक छ यो सरकारले गर्ने कुरा हो तर यो जनसरो सरोकारको पनि विषय हो यस विषयमा हामीले सल्लाह सुझाव लिएर सल्लाह परामर्श गरेर छलफल गरेर हामी यो विषयलाई टुङ्ग्याएको स्थितिमा फेरि यसलाई दोहोऱ्याउनु पर्ने स्थिति हुँदैन कमजोरी रहँदैनन् त्यस कारणले गर्दा यो सार्वजनिक विषय हो यस विषयमा सरकारले सोचोस् भन्ने म भन्न चाहन्छु भर्खरै हुम्ला जिल्लाबाट प्रतिनिधित्व गर्ने माननीय सदस्यज्यूहरूले बाढी पहिरोको विषयमा कुरा गर्नुभयो म त्यसको समर्थन गर्दै सरकारको कहाँ ध्यान आकर्षण गर्न चाहन्छु भने जहिले पनि कर्णाली प्र प्रदेश दुर्गम छ कर्णाली प्रदेशमा हामी सेवा प्राप्त गर्न सक्दैनौँ र हामीसँग त्यस्ता किसिमका साधन स्रोत पनि छैनन् र सरकारले बेलैमा बुद्धि पुर्याउनु पर्ने त हो नि अहिले बाटा घाटा अवरुद्ध भएका छन् ठाउँ ठाउँमा पहिराहरू गएका छन् यस विषयमा सरकार चनाखो भएर के कस्तो किसिमको पूर्वाधार खडा गरेर जस्तै अहिले एमआई सेभेन्टिनको कुरा पनि आयो सरकारले किन यसको व्यवस्था गर्न नसक्ने केवल बरसातको बेलामा यी कुराहरूलाई लिएर हामीले ध्यान पुर्याउन सक्यौँ भने कमसेकम हुम्ला जिल्लामा मुगु जिल्लामा डोल्पामा कालीकोटमा जहाँ दुर्गम छ त्यो दुर्गम ठाउँमा कोही बिरामी पर्यो भने पनि हामीले सेवा प्रदान त गर्न सक्छौँ नि यतातिर पनि सरकारको ध्यान जाओस् भन्ने म कुरा राख्न चाहन्छु र सरकार केवल कानमा तेल हालेर नबसोस् सरकारले काम गरोस् भन्ने कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउँछु धन्यवाद